हेलो एभ्रिवान वेलकम छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। आज धेरै समयपछि फेरि एउटा भिडियो लिएर आएको छु। मैले चाहिँ यहाँ करेन्ट र त्यो एउटा अन्डा रहेको छ यहाँ मेरो, म खान्छु ल। धेरै समयपछि साथीहरू त्यो पिरो खान मन लाग्यो अनि लास्टै पनि अनि सँगसँगै मेरो मुखबाट पानी पनि आइसक्यो, मै पनि छ। हेलो लास्टै पिरो छ अन्डा। मिठो पिरो है, चट्ट परेको। पिरो साथीहरू पिरो तपाईँहरूलाई मिठ लाग्छ लाग्दैन परेन मलाई चाहिँ। यो चाहिँ मै हो। के हुन्छ होला यस्तो पिरो खायो भने साथीहरू, बाँचिँदैन नि फेरि। अन्डाले अलि पिरो काट्ने रहेछ क्या। छोड़ दो छोडिसकेँ। छोरीलाई चाहिँ वाइ वाइ बनाइदिए। तातोमा पिरो लास्ट टाइम
फ्रिजमा राखेको हल्का चिसो खाना सकिँदैन लास्ट ल साथीहरू बिस्तारै खाऊ चाउचाउ नि खाऊ न चाउचाउ नि खाऊ छोरीलाई एउटा अन्डा र थोरै सब्जी बनाइदिन्छु खायो साथीहरू मैले सायद धेरै महिनापछि खाएँ है गर्न सक्छु के ल ल मै लु साथीहरू आजलाई बिदा हौँ बाई बाई थ्याङ्क यू फर वाचिङ माई लास्ट समय हेरिदिनु भयो बाई बाई